चाहिँ 5 बजे पछिको समयमा 5 बजेतिर यो जिल्ला धनुषा मित्रा नगरपालिका वडा नम्बर 6 बस्ने शम्भु कुमार शाहको छोरा 2.5 वर्षको आर्यन भन्ने समीर कुमार शाह हरायो भनेर इलाका प्रहरी कार्यालय ढल्केबरमा खबर प्राप्त हुनासाथ तत्काल हेडक्वार्टर अधिकारी चन्द्रपुर टोली खटी गई खोजतलास गर्दा त्यो दिन फेला परिणाम बाधा। फेरि खोजतलासकै क्रममा भोलिपल्ट वैशाख 24 गते बिहान अन्दाजी 6 बजेको समयमा त्यही वडा मित्रा नगरपालिका वडा नम्बर 6 पीडित परिवारको घर न घरबारी नजिकै कृष्णनन्दन महतोको रुख बिरुवा सहितको खेतको झाडीमा धारिलो हतियारले घाँटी रेटी कर्तव्य गरी मारेको मृत अवस्थामा फेला पर्यो भनेर खबर प्राप्त हुनासाथ त्यसपछि इलाका प्रहरी कार्यालय ढल्केबर अनि जिल्ला प्रहरी कार्यालय धनुषा प्रदेश यो प्रदेश नम्बर 2 प्रहरी कार्यालय र सङ्घीय प्रहरी कार्यालय समेतबाट घटनाको संवेदनशीलता बालकको हत्या जस्तो संवेदनशील र त्यसको घटनाको गम्भीरतालाई मनन गरेर यो सबै प्रदेश स्थित सबै प्रहरी कार्यालयबाट चाहिँ त्यसको लागि हामी परिचालित भयौँ। अनि त्यसपछि यो त्यहाँको घटनास्थलको अनुसन्धान गर्ने कार्य लास प्रकृति मुचुल्काहरू गर्ने कार्य समेत गरेर अझ घटनालाई सूक्ष्म अध्ययन गर्नको लागि हामीले 3 नम्बर प्रदेश प्रहरी कार्यालयसँग समन्वय गरेर विशेषज्ञ कुकुरको टोली समेत मगायौँ र त्यसबाट पनि हामीले अनुसन्धान सम्पन्न गऱ्यौँ। त्यसपछि लासलाई पोस्टमार्टमको लागि जनकपुर अञ्चल अस्पताल पठाइयो र पोस्टमार्टम पश्चात मृतकको परिवारलाई बुझाइयो। त्यसपछि अनुसन्धानकै क्रममा चाहिँ हामी उल्लेखित प्रहरी यो सबै प्रहरी कार्यालयबाट पठाएको अनुसन्धानको टोलीले अनुसन्धान गर्ने क्रममा यो जिल्ला धनुषा मिथिला नगरपालिका वडा नम्बर 6 बस्ने खिल्पु महतोको छोरा अन्दाजी वर्ष 55 शत्रुघ्न महतोले यही यो बालक जुन शम्भु कुमार शाहको श्रीमती र मृतक बालकको आमा रेणुदेवी शाह घाँस काट्न गएको अवस्थामा ऊ आफ्नै घरमा बालक आफ्नै घरको दरवाजामा कम्पाउन्डमा फुलको गोठ पनि खेलिरहेको देखेपछि उसलाई चाहिँ ललाइ पकाए अपहरण गरेर लिएर घरमा लिएर गयो। यो त्यही 5:30 बजीतिरको कुरा हो। घरमा लिएर गयो, घरमा लिएर गइसकेपछि अब यो मान्छे यो शत्रुघ्न महतो भन्ने मान्छे विगत 2 वर्षदेखि धामी झाँक्रीको काम सिकिरहेको छ र यो बालकलाई बिरामी भएको अवस्थामा घरमा गएर बालकको झारफुक गर्ने काम पनि गर्दोरहेछ। त्यही भएर बच्चा योसँग सहजै गयो, उसलाई बाबा हुन्थ्यो, बालक चाहिँ उसँग सहजै गयो, घरमा गयो, घरमा लिएर गइसकेपछि उसले त्यहाँ भैँसीको दुध उसले भैँसी पालेको छ, भैँसीको दुध दियो र बच्चालाई कुहाएर सुतायो। त्यसपछि जुन बाहिर चहलपहल भयो, खोजतलास भयो, खोजतलास गर्ने क्रममा चाहिँ उसको घरमा आएर पनि खोजतलास गर्न सक्छन् भन्ने त्यो डरले उसले अन्दाजी 7:30 बजीतिर साँझ 7:30 बजीतिर बालकलाई सुतेकै अवस्थामा उसले बोकेर लगेर उसको आफ्नै बारीमा झाडीमा लगेर राति गएर लुकायो, लुकेर बस्यो र अन्दाजी 9 बजे रातिसम्म उसले लिएरै बस्यो, बालकलाई लिएरै त्यहाँ लुकेर बस्यो। त्यसपछि जब अलिकति हल्लाखल्ला कम भयो उसले त्यसपछि 9 बजे पश्चात पुनः आफ्नो घरमा ल्यायो। घरमा ल्याएपछि घरमा सुतायो, आफू पनि सँगै सुत्यो र त्यसको भोलिपल्ट 24 गते बिहान अन्दाजी 2 बजेतिर उभ्युजियो। बिउजिएपछि अनि त्यसपछि उसले पूजापाठ गर्यो, केही अब उसको धामी झाँक्रीको जुन काम गर्थ्यो उसले चामल सामल ल्यायो, अक्षताहरू ल्यायो, पूजापाठ गर्यो र चमेनी माईको सम्झनामा चमेनी माईलाई भोग दिने उसले चाहिँ अन्धविश्वासमा परेर धामी झाँक्रीको काममा चाहिँ अझ दखल पुग्छ भन्ने विश्वासमा अन्धविश्वासमा बच्चाको भोलि दियो भनेदेखि उसको शक्तिशाली हुने भइन्छ भन्ने एउटा चाहिँ अन्धविश्वासमा उसले बच्चालाई पटक पटक उसको आफ्नै घरको धारिलो हतियार प्रयोग गरेर काटेर रेटेर उसलाई हत्या गर्यो आफ्नै घरको आँगनमा। आफ्नै बालकको मृत शरीरलाई आफ्नै गम्छामा बेरेर यसले फेरि त्यो जुन घटनास्थलबाट लास प्राप्त गर्ने त्यो लास कृष्णनन्दन महतोको बारीमा त्यहाँ लगेर पहिला एक ठाउँमा राख्यो, त्यसपछि फेरि अब आत्तिएको अवस्था थियो, त्यसपछि अर्को ठाउँमा सार्यो, त्यहाँ राखेर फालेर आएपछि उसले गम्छा लगाएका सबै जुन कपडाहरू उसले प्रयोग गरेको थियो हत्यामा त्यो प्रयोग गरेका लुगा कपडा र हतियारहरू अनि घटनास्थलहरू सबै राति नै त्यसले धोई पखाली गरेर सबै सफा पार्यो।